प्रशिक्षण दिए प्रशिक्षण कार्य दिए प्रशिक्षण को क्रम बढ़ा यो अगाड़ी बढ़ते बढ़ते अब प्रत्येक प्रदेश में हमें पार्टी स्कूल को व्यवस्था करने जिल्लाले पनि ढंगले गर्ने अनि मान्छेहरुलाई युवाहरुलाई मार्क्सवादको बारेमा अनि हाम्रो पार्टीको विचार नीतिको बारेमा प्रशिक्षित गरेर एकदम योग्य सक्षम शिक्षित सुसंस्कृत र पार्टीप्रति समर्पित भएको पंक्ति तयार गर्ने काम हामी जुट्ने छौ। यो पार्टीको भविष्य राम्रो छ, कम्युनिस्ट आन्दोलनको भविष्य राम्रो छ र यो उज्जवल भविष्यको दिशामा लाई साकार पार्ने दिशामा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्दै अहिले पनि यहाँ कुरा उठिरहेको छ कि कसरी हामी जान्छौँ, हामी गइरहेका छौँ अरू शक्तिहरूलाई पनि एकताबद्ध बनाउँदै। यो एकताबद्ध बनाउने काममा हाम्रो क्षमता छ र हाम्रो आवश्यकता छ। त्यस हुनाले अरू पार्टीहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ, कुनै पार्टीले पनि आफूलाई अपरिहार्य नठानोस् र हामी आफू बाहेक अरू कसैको पनि अर्थ छैन भएर अब मूल्यन गर्ने काम नगरौँ। त्यस हुनाले एकले अर्काको सम्मान गर्दै र उसको वास्तविक रूपमा खुबीलाई क्षमतालाई भूमिकालाई राम्रो महसुस गर्दै हातेमालो गर्दै विन विन दुइटैले जित्ने दुइटैले जितको अनुभव गर्ने त्यो ढङ्गले अघि बढ्ने काममा जुटुन्। यसको निम्ति यो गठबन्धनलाई कायम राख्दै अनि वाम शक्तिहरूलाई एकताबद्ध बनाउँदै अनि वाम कम्युनिस्ट आन्दोलनमा जुटेका शक्तिहरूसँग पनि वार्ता सम्वाद गर्दै हामी अगाडि बढ्नेछौँ र यो चुनावमा आउने चुनावमा हामीले जसरी यो चुनावमा हामीले 28% उम्मेदवार खडा गरे पनि 9,27,000 मत प्राप्त गरेका छौँ, धेरै मतहरू बदर भएका छन्। आउने चुनावमा बदर नहोस्, समानुपातिको मत 20,00,000 पनि नाग्न सकोस्, कसै कसैले 25,00,000 पुर्याउँछु भने भन्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि हाम्रो हौसला बुलन्द भएको छ। प्रत्यक्ष निर्वाचनबाट पनि हामी उम्मेदवारहरू धेरै जिताउनेछौँ भन्ने आशावादी पनि हुनुभएको छ। आफ्नो आफ्नो प्रदेशमा त्यही हिसाबको तयारीको काममा जुट्न सहयोगमा लाग्न चुनावमा पार्टीलाई सशक्त रूपमा विजयी बनाउने काममा तपाईँहरू जुट्नुहुने आशा अपेक्षा गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।